हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ हामी चाहिँ आइडी आइडिबेस्ट लर्निङ प्लेटफर्ममा पढ्दै थियौँ र यो पढ्ने क्रममा चाहिँ हामी पारी, पारी को ग्रेट टेनको कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ कम्पलसरी म्याथमेटिक्समा चाहिँ हामीले अल्जेब्रा भन्ने पोर्सन पढिरहेको थियौँ अल्जेब्रामा चाहिँ हामीले अल्जेब्रिक फ्रेक्सन भन्ने पोर्सन पढि च्याप्टर पढिरहेको छौँ र त्यसमा चाहिँ मैले तपाईँहरूलाई सर्ट क्वेसन एन्सर भेरी सर्ट क्वेसन एन्सर सल्भ गराइदिइसकेर हामी लङ क्वेसन एन्सर सल्भ गर्दैछौँ र लङ क्वेसन एन्सरमा चाहिँ हामीले योभन्दा अगाडिको सिरिजहरूमा चाहिँ यो यो कोइसनहरू सल्भ गरेका छौँ र आज चाहिँ मैले नयाँ खालको क्वेसनहरू लिएर फेरि पनि तपाईँहरू माझ उपस्थित भइसकेको छु अनि म क्वेसनहरू चाहिँ मेरो हातमै छ म कोइसन सार्दै गर्छु तपाईँहरू रेडी हुँदै गर्नुहोस् अनि हामी सल्भ गर्ने है त ल सुरु गरौँ के भन्दैछ कोइसनले हेर्नुहोस् है क्वेसनले के भन्छ भन्दा वान बाई एट वान माइनस रुट ए माइनस वान, बाई, वान ए बाई एट वान प्लस रुट ए टु बाई एट वान माइनस ए भन्छ अब हेर्नुहोस् है यहाँनिर मैले के भनेको थिएँ भन्दाखेरि तपाईँहरूलाई यस्तो खालको चिजहरूको पहिला गर्नुपऱ्यो जसको जसको डिग्री एउटै छ अब डिग्री हेर्नु पऱ्यो भेरिएबलको डिग्री हेर्नुहोस् त यो भनेको के हो ए को पावर वान बाई टू यो भनेको एको पावर वान बाई टू यो भनेको ए को पावर वान एउटै कुनको रहेछ यो दुइटाको एउटै रहेछ भनेपछि पहिला यो दुइटाको काम गर्नु पऱ्यो है ल एउटाको काम कसरी गर्ने त्यही त हो नि पहिला यसले यतापट्टि मल्टिप्लाई ए होइन अझै यहाँ त यस्तो छ नि त यो एट त दुइटैमा छ त एट दुइटैमा छ भने चाहिँ एटको केही गर्नु परेन यो यतापट्टिको चाहिँ यता मल्टिप्लाई र यतापट्टिको चाहिँ यता मल्टिप्लाई र दुइटा एकापसमा पनि मल्टिप्लाई हुन्छन् है ल भने पछाडि के हुने भयो त यो भनेको वान प्लस रुट ए माइनस वान माइनस रुट ए डिभाइडेड बाई एट त ठिकै थियो वान माइनस रुट ए र वान प्लस रुट ए यो भयो है प्लस टु रुट ए बाई एट वान माइनस ए यो भनेको के हुने भयो त यो भनेको यो ब्राकेट खोल्नुहोस् त ब्र्याकेट खोल्दा वान प्लस रुट ए माइनसले ब्र्याकेट खोल्दैछ भने साइनहरू चेन्ज हुन्छ यो भयो है डिभाइडेड बाई अनि तलपट्टि त जे छ त्यही नै भइहाल्यो एट अनि हेर्नुहोस् न यहाँनिर के भइदियो भन्दाखेरि यो, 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 यो एक्स यो वाई मान्नुहोस् यो एक्स यो वाई मान्नुहोस् एक्स माइनस वाइ एक्स प्लस वाइ भने जस्तो भयो यो भनेको के हो यो भनेको वानको स्क्वायर माइनस रुटेको स्क्वायर भने जस्तो हो प्लस टु रुट ए बाई वान एट वान माइनस ए यो भनेको चाहिँ हेर्नुहोस् है यो र यो गयो बाँकी रह्यो टु रुट ए टु रुट ए बाई एट अनि वान माइनस रुटेको स्क्वायर ए प्लस टु रुट ए बाई एट वान माइनस वान माइनस ए यो भनेको के हुने भयो त हेर्नुहोस् है यहाँ के छ बेसहरू एउटै छ बेस दुइटाको एउटै भएपछि के गर्न पाइन्छ डाइरेक्ट जोड्न पाइन्छ जोड्ने घटाउने के छ त्यो अपरेसन डाइरेक्ट गर्न पाइन्छ टु रुट ए प्लस टु रुट ए भनेको के हुने भयो फोर रुट ए बाई एट टाइम्स वान माइनस ए अब फोर टु जा एट भनेपछि कति लेख्नु पऱ्यो फाइनल एन्सर वान बाई टू रुट ए बाई वान माइनस ए, त्राइम्स ए।, त्राइम्स ए� भयो है यही नै हाम्रो क्वेसन थियो सोलुसन थियो ल अर्को क्वेसन हेरौँ अर्को क्वेसनमा चाहिँ के भनिरहेको छ भन्दाखेरि अर्को क्वेसन यस्तै खालको फर्मेटमा चाहिँ छ तर ठ्याक्कै यही चाहिँ होइन है तर कुराहरू सबै लगभग उही नै छ है एट रुट वान माइनस रुट एक्स माइनस वान प्लस वान बाई एट रुट एक्स प्लस वान प्लस रुट एक्स बाई एट एक्स माइनस वान यो भयो है अब यसमा चाहिँ के हुन्छ त यसमा पनि त्यही हो पावरहरू एउटै भएकोलाई पहिला काम गर्ने यो भनेको पावर कति हो एक्सको पावर वान बाई टू हो यो भनेको यो भनेको एक्सको पावर वान बाई टू हो यो भनेको एक्सको पावर वान हो पावर एउटै यो र योको छ भने पछाडि यो र यो चाहिँ हेर्नु पऱ्यो है ल दुइटाको काम गर्दा कसरी काम गर्ने यसले यता मल्टिप्लाई यसले यता मल्टिप्लाई अनि दुईजना एकापसमा पनि मल्टिप्लाई हुन्छन् भने पछाडि के हुने भयो त यो भनेको चाहिँ मल्टिप्लाई गर्दा यो एट जुन छ एट त कमन हो एट त एउटै छ दुइटैमा त्यसले चाहिँ परेन है रुट एक्स प्लस वान प्लस रुट एक्स माइनस वान बाई एट त कमन थियो रुट एक्स माइनस वान र रुट एक्स प्लस वान प्लस टु रुट एक्स बाई एट एक्स माइनस वान दुई चौको आठ ल यो भयो अनि अब ब्र्याकेट खोलिदिनुहोस् त माइनस वान प्लस वान काटिदिनुहोस् तलपट्टि एट हेर्नुहोस् त यहाँ के भइदियो यो ए सम्झिनुहोस् यो बी सम्झिनुहोस् यो ए यो बी ए माइनस बी ए प्लस बी भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ भनेको रुट एक्सको स्क्वायर माइनस वानको स्क्वायर प्लस टु प टु त गाय भइसक्यो त रुट एक्स बाई फोर एक्स माइनस वान इजिकल्स टु रुट एक्स र रुट एक्सहरू टु रुट एक्स बाई एट रुट एक्सको स्क्वायर भनेको एक्स हो माइनस वान प्लस रुट एक्स बाई फोर एक्स माइनस वान दुई चौको आठ यो भनेको के भयो रुट एक्स रुट एक्स बाई फोर एक्स माइनस वान प्लस रुट एक्स बाई फोर एक्स माइनस वान डिनोमिनेटर एउटै भएपछि त जोड्न पाइन्छ भनेपछि के भन्न पाइयो रुट एक्स बाई फोर एक्स माइनस वान प्लस रुट एक्स यो भनेको टु रुट एक्स बाई फोर एक्स माइनस वान भयो है यो कुरा फो अब हामीले ए र यसलाई काट्यौँ भने रुट एक्स बाई टु एक्स माइनस वान आउँछ है त र यो नै हाम्रो सोलुसन हो ल यो पनि भइहाल्यो अब अर्को क्वेसन सल्भ गरौँ है अर्को क्वेसनले के भनिरहेको छ हेरौँ त एकचोटि अर्को क्वेसनमा चाहिँ के छ भन्दाखेरि यो लामो क्वेसन छ त यो त होइन बिताउँछ कि क्या हो क्वेसनले यस्तो भनेको छ हेर्नुहोस् है एक्स माइनस वाइको होल स्क्वायर रे माइनस जेडको स्क्वायर बाई एक्स स्क्वायर माइनस वाइ प्लस जेडको होल स्क्वायर प्लस वाइ माइनस जेडको होल स्क्वायर माइनस एक्स स्क्वायर बाई वाइ स्क्वायर माइनस जेड प्लस एक्सको होल स्क्वायर प्लस जेड माइनस एक्सको होल स्क्वायर माइनस वाइ स्क्वायर बाई जेड स्क्वायर माइनस एक्स प्लस वाइको होल स्क्वायर यसलाई गर्दाखेरि चाहिँ कसरी गरौँ होला भन्दाखेरि पहिला सुरुमा त्यो ए प्लस बी ए माइनस बीवाला फर्मुलाले खोलिदिउँ है त्यो भनेको के हुन्छ ए प्लस बी ए माइनस बीवाला फर्मुला भनेको यो स्क्वायरलाई खोलिदिने यस्तो के ए स्क्वायर माइनस बी स्क्वायरवाला फर्मुला लगाउने भन्न खोजेको के के भयो एक्स माइनस वाइ माइनस जेड एउटा अनि एक्स माइनस वाइ प्लस जेड एउटा बाई एक्स माइनस वाइ प्लस जेड अनि एक्स माइनस पछि प्लस वाइ प्लस जेड यो भयो अनि अर्को आयो y माइनस जेड माइनस एक्स एउटा र वाइ माइनस जेड प्लस एक्स एउटा बाई वाइ माइनस जेड प्लस एक्स एउटा अनि वाइ माइनस जेड माइनस एक्स एउटा प्लस जेड माइनस एक्स प्लस एउटा अनि जेड माइनस एक्स माइनस अर्को अनि जेड माइनस ब्राकेटमा माइनस खोल्दाखेरि त यो त यस्तो हुँदैन त यो त एक्स माइनस वाइ ब्र्याकेटले खोल्दाखेरि त माइनसै हुन्छ वाइ माइनस जेड नै पो हुन्छ त अनि यतापट्टि एक्स माइनस पछि प्लस आयो y प्लस जेड यो भयो यहाँ पनि त्यसरी नै जान्छ त y- माइनस वाइ माइनस जेड माइनस एक्स र y- माइनस जेड होइन वाइ प्लस जेड प्लस एक्स त्यसै गरी जेड माइनस एक्स एक्स माइनस वाइ एउटा र जेड प्लस एक्स प्लस वाइ अर्को यो भयो है अब हामीले के गर्न सक्ने भयौँ त यहाँनिर हेर्नुहोस् त यसमा यो र यो एउटै छ काटिदिनुहोस् यो र यो एउटै छ काटिदिनुहोस् यो र यो पनि एउटै छ काटिदिनुहोस् ल अब बाँकी रहेको कुराहरू लेखौँ त के के भयो एक्स माइनस वाइ प्लस जेड बाई एक्स प्लस वाइ प्लस जेड प्लस वाइ माइनस जेड प्लस एक्स बाई एक्स प्लस वाइ प्लस जेड जेड माइनस एक्स प्लस वाइ बाई एक्स प्लस वाइ प्लस जेड अब हेर्नुहोस् त एक्स प्लस वाइ प्लस जेड एक्स प्लस वाइ प्लस जेड एक्स प्लस वाइ प्लस जेड तिनटैको डिनोमिनेटर एउटै छ ल एकै ठाउँमा राखिदिनुहोस् त एक्स प्लस वाइ प्लस जेड होल इज के भयो एक्स वाइ प्लस जेड प्लस वाइ प्लस प्लस होइन माइनस जेड प्लस एक्स प्लस जेड माइनस एक्स प्लस वाइ अब हेर्नुहोस् है यहाँनिर के के हुन्छ एक्स माइनस एक्स गयो वाइ वाइ गयो जेड जेड गयो बाँकी रह्यो एक्स वाइ जेड बाँकी रह्यो एक्स प्लस वाइ प्लस जेड बाई एक्स प्लस वाइ प्लस जेड यो भनेको कति आयो वान आयो र यो नै हाम्रो के हो त एन्सर हो है ल यो क्वेसन पनि सकियो अब हामी अर्को हेरौँ अर्को क्वेसन के छ हेर्छु म एकचोटि ल अर्को क्वेसन सल्भ गरौँ है अर्को क्वेसन चाहिँ हाम्रो के छ भन्दाखेरि यो प्रुभ गर्नुपर्ने भनेर भनेको रहेछ ल सल्भ गरौँ है त हामीलाई के दिएको छ भन्दाखेरि यहाँनिर वान वान बाई एक्स माइनस वाइ प्लस वान बाई एक्स प्लस वाइ प्लस टु एक्स बाई एक्स स्क्वायर प्लस वाइ स्क्वायर प्लस फोर एक्स क्युब बाई एक्स फोर प्लस वाइ फोर इजिकल्स टु एक्स एक्स सेभेन बाई एक्स एट माइनस एट भनेर भनेको छ यो चाहिँ हामीले प्रुभ गर्नुपर्ने अरे है पहिला के लेख्नु पऱ्यो एलएचएस भनेर लेख्नु पऱ्यो है एलएचएस के दिएको छ हामीलाई एलएचएस हेर्नुहोस् त के छ एलएचएस भनेको वान बाई एक्स माइनस वाइ प्लस वान बाई एक्स प्लस वाइ प्लस टु एक्स बाई एक्स स्क्वायर प्लस वाइ स्क्वायर प्लस फोर एक्स क्युब बाई एक्स फोर प्लस वाइ फोर प्रुभ गर्नुपर्ने यो है अब के के गर्न सकिन्छ होला त यसमा यसो सोच्नुहोस् त पहिला सुरुमा जसको पावरहरू एउटै छ त्यसको काम गर्ने पावर वान पावर वान पावर वान पावर वान भनेपछि पहिला यतिको काम गर्नु पऱ्यो ल यसको काम गर्नुपर्दा के के हुने भयो यसले यता मल्टिप्लाई यसले यता मल्टिप्लाई अनि एकापसमा मल्टिप्लाई भनेको एक्स प्लस वाइ प्लस एक्स माइनस वाइ बाई एक्स uh, माइनस वाइ एका पासमा मल्टिप्लाइ भनेको एक्स प्लस वाइ प्लस माथिको जे छ त्यही यो जे छ त्यही सार्नु होला है यो भयो अब के गर्नु पर्यो भन्दाखेरि यसमा प्लस वाइ र माइनस वाइ काटिदिनुहोस् कति आयो टु एक्स आयो है टु एक्स तलपट्टी तलपट्टि एक्स प्लस टु एक्स र एक्स प्लस वाइ एक्स माइनस वाइ भनेको एक्स स्क्वायर माइनस स्क्वायर हुन्छ प्लस टु एक्स बाई एक्स स्क्वायर प्लस स्क्वायर प्याटर्न बुझिसक्नुभयो होला अब के हुँदैछ भनेर यहाँनिर फोर एक्स क्युब बाई एक्स प्लस के भइरहेको छ भन्दाखेरि यहाँनिर यसको पनि पावर टू यसको पनि पावर टू यसको पनि पावर टू यसको पनि पावर टू अब यसको गर्न मिल्ने रहेछ भन्ने सङ्केत दिएको हो यो चाहिँ कसरी गर्नु पऱ्यो त ठ्याक्क मल्टिप्लाई यतापट्टि गर्ने यसले यसले यता यसले यता मल्टिप्लाई गर्ने अनि एल्सियम लिएर गर्ने प्लस वाइ स्क्वायर प्लस टु एक्स एक्स स्क्वायर माइनस वाइ स्क्वायर डिभाइडेड बाई एकापसमा मल्टिप्लाई पनि त गर्नु पर्यो नि ल अनि बाँकी रहेको कुरा लेख्नुहोस् यतापट्टि यो भयो है अब हामीले यहाँ के गर्न सकिन्छ होला त अब भित्र मल्टिप्लाई गर्ने यसले यसलाई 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 ल मल्टिप्लाई गरौँ त के हुन्छ फोर सरी टु टू छ भनेपछि टु एक्स क्युब प्लस टु एक्स वाइ स्क्वायर प्लस माइनस टु एक्सवाई स्क्वायर यो र यो गयो तलपट्टि चाहिँ हेर्नुहोस् त ए प्लस बी ए माइनस बी जस्तो छ भने पछाडि माइनस वाइ स्क्वायरको पनि स्क्वायर यो भनेको के हो 2 प्लस टू फोर एक्स क्युब बाई एक्सफो माइनस वाइ फोर प्लस फोर फो एक्स क्युब बाई एक्सफो प्लस वाइ फो यो भनेको अब यसमा पनि त्यही गर्ने हो है माथि हामीले जे स्टेप फलो गर्दै आयौँ नि यहाँ पनि त्यही स्टेप फलो गर्नु होला है भनेको यसलाई यता मल्टिप्लाई यसलाई यता मल्टिप्लाई अनि एकापसमा आफ्नै एक मल्टिप्लाई त छँदैछ ल मल्टिप्लाई गरेर हेरौँ त के हुन्छ यो भनेको फोर एक्स क्युब टाइम्स एक्सफो प्लस वाइफो बाई भन्दा पनि फोर एक्स क्युब एक्स फोर माइनस वाइफो पनि छ अनि एक्सफो माइनस वाइफो एक्सफो प्लस वाइफो अब माथिपट्टिको मल्टिप्लाइ गर्नुहोस् ब्र्याकेट खोल्नुहोस् ब्र्याकेट खोल्दा यसले यसलाई यसले यसलाई भनेको फोर एक्स क्युब टाइम्स एक्स फोर प्लस फोर एक्स क्युब फो, प्लस फोर एक्स क्युब डट एक्स फोर प्लस फोर एक्स क्युब प्लस होइन माइनस हो फोर एक्स क्युब वाइ फोर डिभाइडेड बाई डिभाइडेड बाई यो हेर्नुहोस् त यो यो माइनस यो यो प्लस भनेपछि ए प्लस बी ए माइनस बी भनेको एक्स फोरको स्क्वायर माइनस वाइ फोरको स्क्वायर यो भनेको हेर्नुहोस् त एक्स एक्स एउटै छ बेस एउटै भएपछि प्रडक्टहरू के हुन्छ प्रडक्ट आउने बेलामा पावरहरू जोडिन्छ भन्नुको अर्थ फोर एक्स थ्री प्लस प्लस अब यो र यो त एउटै छ तर के छ तर यसको साइन अलग छ भने चाहिँ काटिदिनुहोस् फोर एक्स थ्री प्लस फोर बाई एक्सको पावर फोरको पनि पावर टू भनेको एट माइनस वाइको पावर एट यो भनेको कति आयो फोर एक्स सेभेन प्लस फोर एक्स सेभेन एक्स एट माइनस वाइ एट यो भनेको चाहिँ एट एक्स सेभेन बाई एक्स एट माइनस वाइ एट र यो नै हामीले प्रुभ गर्नुपर्ने कुरा थियो ल यहाँ हेर्नुहोस् न है थियो है ल सकियो यो कुरा पनि र आज हामी यति नै गर्छौँ योभन्दा नेक्स्ट सिरिजमा चाहिँ अब हामी नयाँ टपिकमा जान्छौँ यो टपिक चाहिँ सकियो है अल्झिला सकियो आजदेखि अब तपाईँहरूले नयाँ टपिक सुरु हुनुभन्दा अगाडि चाहिँ तपाईँहरूले घरमा प्र्याक्टिस गर्नुपऱ्यो अलिअलि प्र्याक्टिस गर्नुपऱ्यो नबुझेको कुराहरू सोध्नु पऱ्यो यहाँ जानिन भनेर भन्नु पर्यो है फोन नम्बर दिएको छ तल डिस्क्रिप्सनमा पनि छ र हामीले भनि पनि राख्छौँ जतिखेर पनि नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ भनेर भनेको भनै छौँ तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ केही प्रब्लम भयो भने है अनि त्यस पछाडि धेरै नै प्रब्लम छ भने चाहिँ हामीलाई यही नम्बर हो नम्बर त यही हो यसमा वाट्सएपमा अथवा भाइबरमा चाहिँ तपाईँहरूले आफ्नो प्रब्लमहरूको फोटो खिचेर हामीलाई नामसहित पठाउनु होला है त अनि हामी सल्भ गरेर रा, युट्युबमा राखिदिनेछौँ ल यति नै हो आजको लागि थ्याङ्क यू